Lanjut. Saya nomor tiga. Pasti bilang baru yang obat sistem berdasar itu. Atau benda boleh mengenai kurang jika sama dia sepantung bagi calon tua. Kumpulan sokong tahu karena dari tanggul dia sekarang mulai juga negaranya obat dan boleh mengajar kajian lain apa itu perkuatan hati. Bagi yang tinggal di tanggul, dia tahu siapa mulai diri, mana sudah semangat lagi. Berbagai sahaja pun banyak sahaja. Kami ini pasti semangat semangat dalam rupantaran untuk perkhidmatan transisi rupantaran. Tapi justru bantuan juga bantuan untuk puraan untuk dunia dan bangunan nirmana. Puraan mukti sebagai kesempatan untuk nubatkan itu na, nuansa kesempatan nirmana itu. Tapi yang itu jenis komunikasi ramadhan khas. Ramadhan adalah komunikasi nirmana dari ini mani. Tiap orang yang berdiri punya pun kesempatan untuk berbagi itu. त्यसैले पुरानो मक्की चाहिँ कसरी भत्काउनै पर्छ त्यसैले हामीले क्रान्तिलाई त्यही बुझेर 10% मान जमिनको क्रममा पुरानो संरचना चिरौँदेखि मक्की र पछिको दिन सामन्तवादी राज्य व्यवस्था हो समाज व्यवस्था हो आर्थिक व्यवस्था हो सांस्कृतिक व्यवस्था हो त्यसलाई भत्काउने त्यसको जडा उखेल्ने र त्यसको जगमा नयाँ समुन्नत नेपालको निर्माण गर्ने त्यही अभियानमा हामी लागेका थियौँ त्यसै भएर हुनाले माओवादी आन्दोलनमा तपाईँहरूलाई राम्ररी थाहा हुनुपर्छ हाम्रो इन्जिनियरिङ समुदायका साथीहरू राम्रै सहभागी छ कलकत्तामा त थुप्रै सहभागी छ त्यो ठुलै सङ्ख्या छ तर हाम्रो पोलिट ब्युरो मात्रै त्यो सबभन्दा ठुलो नीति निर्माण गर्ने निकायहरूले मात्रै इन्जिनियरिङ कार्यक्रमको हामी पाँचजना छौँ अहिले तिनजनाका यही छौँ हाम्रो इन्द्रमन्त्रीलाई जिम्म र पछि हाम्रो देवगुरुजी बम्बा उचारजी लगायतका साथीहरू हामी पोलिट ब्युरोमा हामी पाँचजना छौँ त्यसरी अरू केन्द्रीय समिति र अरू सङ्घमा ठुलै सङ्ख्यामा हामी उपस्थित छौँ र यो एउटा सामान्य संयोग हो जस्तो मलाई लाग्दैन किनकि क्रान्ति भनेको केही भूमिका निर्माणको एउटा प्रक्रिया हो त्यसै भएको हुनाले पनि यो विश्वभूमिका मान्छेको संलग्नताले त्यो आन्दोलन सहयोग पुर्याउँछ र लाग्नुपर्छ भन्ने बोधकर्ताले हामीलाई आएको थियो आज पनि तपाईँ हेर्नुभयो भने जुन देशमा तीव्र विकास भइरहेको छ भने हामी जुन जाउँ अहिले पछिल्लो चरणमा खासरी पूर्वी एसियाका देशहरू चिन भियतनाम लगायतका देशहरूमा तपाईँ हेर्नुभयो भने त्यहाँ पश्चात उच्च नीति निर्माणका तहमा समेत इन्जिनियरिङ पृष्ठभूमिका व्यक्तिहरूको राम्रो सहभागिता छ यो त्यो के भएको है त्यो एउटा आवश्यकताले किनकि इन्जिनियरिङ पृष्ठभूमि हुने मान्छेहरूको क्षेत्रमा अलिक वैज्ञानिक हुन्छ शिक्षणिक ढङ्गले सोच्यो कुनै पनि वस्तुलाई एउटा अमूर्त काल्पनिक कुरा भन्दा पनि एउटा इन्जिनियरले वस्तुसँग ढङ्गले वैज्ञानिक ढङ्गले प्रणालीका ढङ्गले सिस्टमिक ढङ्गले विषयवस्तु हेरेर बुझ्छ त्यसै गरेर उसको संलग्नताले भोलिको त्यो नीति निर्माण हुन्छ त्यो परिवस्तुवादी पनि हुन्छ त्यस हिसाबले पनि यो क्रान्तिकारी प्रक्रियामा तपाईँ हामी संलग्न हुन आवश्यक छ हामी भयौँ र फेरि पनि हाम्रो भनाइ के हो भने यो प्रक्रिया पुरा भएको छैन हुन त समाज विकासको प्रक्रिया परिवर्तन हुँदै हुँदै तपाईँ वैज्ञानिकहरूलाई थाहा छ विश्व ब्रह्माण्ड 13.7 अर्ब वर्ष पहिले वैज्ञानिकहरूलाई मान्यो भने शुभ भनिन्छ भने त्यसपछि निरन्तर गतिको परिवर्तनमा र यो अन्त्यै त्यस हिसाबले पनि विकास र परिवर्तनको कहिले पनि रोकिँदैन त्यसले क्रान्तिको गति समाज परिवर्तनको गति पनि कहिले पनि रोकिँदैन फेरि पनि इतिहासको जुन कालखण्डमा हामी अहिले उपस्थित छौँ यो कालखण्ड तपाईँ हामीले निर्वाह गर्ने भूमिका के हो त्यसलाई तपाईँ हामीले बुझ्नु जरुरी छ भन्ने मलाई लाग्यो खास गरी इन्जिनियरिङ पूर्वाधार विकाससँग सम्बन्धित जुन इन्जिनियर साथीहरू तपाईँहरू हुनुहुन्छ तपाईँहरूले हामी इतिहासको कुन कालखण्डमा बाँचेका छौँ त्यहाँ हामीले गर्नुपर्ने काम के हो त्यतापट्टि तपाईँ हाम्रो ध्यान जान आवश्यक छ भन्ने मलाई लाग्यो र कतिपय मानिसहरूले बडो हल्ला पनि गरिदिन्छन् यो संयुक्त आन्दोलन माओवादी आन्दोलन भनेपछि एउटा बुद्धिजीवी विरोधी पेसागत समूह इन्जिनियरिङ डक्टरी जस्ता दक्ष जनशक्ति विरोधी हो यसमा खालि लड्ने भिन्ने मारकाट गर्ने मात्रै मान्छे लाग्छन् भनिरहेको एउटा प्रचारवादी गरिदिन्छन् कतिपयले हामीले आतङ्कवादी भनेर चाहिँ सूचना पनि टाँच्छ मैले अहिलेसम्म फिर्ता लिन खानाकाम पनि गरिरहेका छन् भले उनीहरू स्वयं सबभन्दा ठुलो आतङ्क संसार मचाइरहेका छन् तिनै मान्छे हामीले आतङ्कवादी खेल्छौँ त्यो त कहिले कुरा हो फेरि पनि हामीले भन्न चाहेको कुरा के हो भने क्रान्ति भनेको एउटा विवेक र आवेगको संयोगले हुने चिज त्यसले विवेक र विज्ञान र विचार बिना क्रान्ति सम्पन्न हुँदैन त्यसले सर्वाधार श्रमिक वर्गको पक्षले जुन क्रान्तिकारी आन्दोलन हुन्छ त्यसले विचार र विज्ञानले कहिले पनि कम आर्दै हो त्यसलाई उच्च महत्त्व दिन्छ र इन्जिनियरिङ समुदायमा अथवा यो बुद्धिजीवी
क्षेत्रमा काम गर्ने साथीहरू पनि आखिर मजदूर श्रमिकै हुन् भन्ने हाम्रो मार्क्सवादी मान्यता छ। भले त्यहाँ उनीहरू इन्जिनियरहरूको अलिकति उनीहरूको उत्पादकता बढी हुन्छ, प्रोडक्टिभिटी बढी हुन्छ, त्यसले उनीहरूको वेज लेबर माथि हुन्छ। तर उद्यममा गएर तपाईँ हेर्नुभयो भने सामान्य श्रमिक र इन्जिनियरिङ लगाएका व्यक्तिहरू उनीहरू दुवै श्रमिकै हुन्। खालि उसलाई अलिक बढी मानसिक श्रम बढी गर्छ, अरूले अलिक भौतिक श्रम शारीरिक श्रम बढी गर्छ, र एउटाको ज्याला अलिक कम हुन्छ, एउटाको ज्याला बढी हुन्छ। तर श्रम सम्बन्ध तपाईँ हेर्नुभयो भने इन्जिनियर भनेका सामान्य श्रमिक भनेका श्रम सम्बन्ध विचारले श्रम सम्बन्ध विचारले एउटै जात एउटै समूह हो। त्यसैले श्रमिकहरू र इन्जिनियरहरू फरक हुन् भनिरहेको मान्छे सरकार राजी गरिदिन्छ। त्यसले गर्दा तपाईँ हामी घरमै जान्छ, हामी आफूले पुँजीपति पुँजीवादी जस्तो स्थान दिने र श्रमिक भन्दा अलग स्थान दिने अहिले गलत श्रमिक चेतना पनि हामी पैदा हुन् वास्तव त्यो होइन। तर इन्जिनियरहरू भनेका आफ्नो श्रम व्यक्ति श्रम गर्ने व्यक्तिहरू नै हुनुहुन्छ, त्यसको मुनाफा खाने मान्छेहरू होइन। भले कतिपय मान्छेले आफ्नै ढङ्गले लगानी पनि गर्ने परिवर्तन एउटा बिचको आधा श्रमिक आधा पुँजीवादी प्रकारको सम्बन्ध पनि हुन्छ गरिरहेको, तर आम रूपमा तपाईँ इन्जिनियरहरूलाई टेक्निसियनलाई हेर्नुभयो भने उनीहरू श्रमिकै हुन्, मानसिक श्रमिक हुन्। उनीहरूको उत्पादकता अलिक बढी हुन्छ, ज्याला अलिक बढी हुन्छ, त्यति मात्रै हो। त्यसै भएको हुनाले श्रमिक र इन्जिनियरहरूको बिचमा टेक्निसियनहरूको बिचमा कुनै खालको तात्विक अन्तर त्यहाँ हुँदैन। त्यसैले हाम्रो स्वभावत हाम्रो संलग्नता भनेको श्रमिक वर्गकै साथमा हुनुपर्छ। त्यसैले यो माओवादी आन्दोलनमा तपाईँ हाम्रो संलग्नता त्यतिकै लडमा आवेगमा रिसमा होइन, हाम्रो एउटा चेतनाको कारणले अलिकति आवश्यकताको कारणले तपाईँ हामी यो आन्दोलन तपाईँ भएका हुनुपर्छ। र अहिले पनि यो आन्दोलन सुनिएको छैन, भले हामीले जीवनदेखि सामान्य राजतन्त्रलाई अन्त गऱ्यौँ, गणतन्त्रमा गयौँ, एकात्म राज्य सत्तालाई अन्त्य गरेर सङ्घर्षको सिद्धान्त निर्णय गरेका छौँ, संविधान सभाको निर्वाचन भएको छ, संविधान बन्ने प्रक्रिया अगाडि छ, फेरि पनि तपाईँले हेर्नुभयो भने हाम्रो परिवर्तनको आवश्यकता पुरा भएको छैन। कतै हामी शक्तिहरू यता कुराले शक्तिहरू यो प्रक्रियालाई रोक्न लागेका छन् भने हामी यसलाई अगाडि बढाउन चाहिरहेका छौँ। त्यसो भएको हुनाले अहिले पनि यो क्रम सिद्धिएको छैन, रोकिएको छैन, र तपाईँ हामीले आफ्नो भूमिका सचेतन ढङ्गले अगाडि बढाउने आवश्यक जहाँसम्म माओवादी पार्टीको सोच छ योजना छ, हामीले जहिलेसुकै पनि एउटा प्रक्रियासँग पुर्याएर यो राजनीतिक परिवर्तनको प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउँ र त्यसको सम्पूर्ण शक्ति नयाँ आर्थिक आधार निर्माण गर्ने, नयाँ औद्योगिक नयाँ नेपाल समुन्नत नयाँ नेपाल निर्माण गर्ने काममा लगाउँ भन्ने हाम्रो त्यहाँ आशय। त्यसै भएको हुनाले हामी सबैभन्दा छिटो त्यो राजनीतिक परिवर्तनको प्रक्रियालाई पूर्णता दिएर त्यसको सम्पूर्ण शक्ति हामी विकास निर्माण हामी लगाउने चाहन्छौँ। हाम्रो अदृश्य लक्ष्य भनेको विकास निर्माण, हाम्रो राजनीतिक क्रान्ति भनेको हाम्रो र साधन मात्रै हो, साध्य होइन, माध्यम मात्रै, मिडियम मात्रै हो, मिन्स मात्रै हो, तर हाम्रो एम र हाम्रो गोल भनेको चाहिँ आर्थिक समन्वित विकास निर्माणै हो। त्यसै भएको हुनाले पनि हामी के चाहन्छौँ भने छिटोभन्दा छिटो यो प्रक्रिया पुर्याओस् र सबै हाम्रो सम्पूर्ण शक्ति नयाँ नेपाल र समुन्नत नयाँ नेपाल निर्माणमा लागोस्। दुर्भाग्य के भयो भने हामी कहाँ यो प्रक्रिया जति संशोधित जानुपर्छ त्यो पनि हुन सकिरहेको छैन। कुनै एउटै झट्कामा राजनीतिक प्रक्रिया कुनै कुरा हुने र त्यसपछि आर्थिक निर्माण प्रक्रिया सुरु हुने भन्ने पनि हुँदै यी दुईवटाको बिचमा अन्तर सम्बन्ध हुन्। मूलत राजनीतिक परिवर्तनले त गर्नुपर्छ, किन त्यसले नीति निर्माण गर्ने भएको हुनाले राजनीतिक परिवर्तन राजनीतिक क्रान्ति बिना आर्थिक विकास निर्माणको आधार तयार हुँदैन। त्यसमा मुख्य रूपमा त राजनीतिक क्रान्ति राजनीतिक नेतृत्व पनि प्रधान कुरा हो, तर फेरि के हो भने यदि आर्थिक आधार तयार भएन भने सँगसँगै विकास निर्माणको गति उत्पादन सम्बन्ध उत्पादक शक्तिको पनि त्यही राम्रो विकास भएन भने आर्थिक परिवर्तन पनि ढिलो हुँदैन। त्यस हिसाबले पनि हामी बेसर सुपरस्ट्रक्चर भन्छौँ, हाम्रो इन्जिनियरिङ लास्टमा पनि तपाईँले ठिक ढङ्गले दैनिक सञ्चालन बुझ्न सक्नुहुन्छ, पोलिटिकल सुपरस्ट्रक्चर इकोनोमिक बेसको बिचमा त्यो ढङ्गको अन्तर सम्बन्ध हुन्छ भनेर मात्रै विज्ञानले हामीले सिकाउँछौँ। त्यसै भएको हुनाले हामीले यो आर्थिक यो राजनीतिक परिवर्तनको प्रक्रिया नछुनिँदा पनि आर्थिक विकासका नीति योजना निर्माण गर्ने र तत्काल सुधारात्मकै सही ढङ्गले पनि के कति काम गर्नुपर्छ त्यो काम तपाईँ हामी जारी राख्नै पर्छ। त्यसैले तत्कालै पनि क्रान्तिकारी परिवर्तन पुरानो भत्काउनको निम्ति इन्जिनियरिङ समुदायको जति भूमिका हुन्छ त्यसको साथसाथै अहिलेकै अन्तरिम अवस्थामा सन्तुलित काममा पनि विकास निर्माणको निम्ति आधार नीति निर्माण तयार गर्ने योजना निर्माण गर्ने काममा चाहिँ इन्जिनियरिङ समुदायको भूमिका हुन्छ। त्यसै तपाईँ हामीले यसलाई गम्भीरता पुग्नु जरुरी छ। तपाईँलाई थाहा छ हामी नौ महिने हामीले छोटो राज्य सञ्चालन गर्ने जुन अवसर माओवादी पार्टीले लिएको थियो त्यति बेला पनि हाम्रो